गोइरा टेलिभिजनको नियमित कुराकानीमा अभिषेकजीलाई स्वागत छ। हजुरको हालसालै एउटा किताब प्रकाशन भएको छ, किताब नै निकाल्नु पर्ने औचित्य के आयो त अहिले? यो कस्तो हुँदो रहेछ भने अब बोलिराख्दाखेरि मान्छेले सुनेर बिर्सिदिन्छन्, अनि कतिपय कुराहरू कस्तो हुन्छ भने त्यो बोलिराख्नुभन्दा लेखेर दिँदाखेरि बढी राम्रो हुन्छ, बढी प्रभावकारी हुन्छ भनेर लेखेको हो। र किताब नै लेख्नुपर्ने आवश्यकता किन आइपऱ्यो पऱ्यो भन्दाखेरि, यहाँ समाजमा भ्रम फैलाउनुको लागि किताबहरूलाई पनि माध्यम बनाइएको छ। र हाम्रो अब वैदिक सनातन धर्मको चाहिँ जुन मूल मर्म हो या जुन यसको चाहिँ वैज्ञानिकता हो, यसको जुन महानता हो, त्यसलाई जसरी भए पनि ढाकछुप गर्ने प्रयासहरू भइरहेको छ। त्यो प्रयासहरूमाथि प्रहार गरेँ मैले। र किताब लेख्नुको अर्को आवश्यकता के भने, अहिले जसरी नेपालमा धर्मान्तरण गराइँदैछ, त्यो धर्मान्तरण गराउनु किन गलत छ, किन औचित्यहीन छ, र जुन शास्त्र र जुन पात्रलाई देखाएर यहाँ धर्मान्तरण गराइँदैछ, त्यो शास्त्र र त्यो पात्र हाम्रो वैदिक सनातन धर्मबाट कति मात्रामा प्रभावित छ, कसरी प्रभावित छ, के कारणले प्रभावित छ भने त्यो वास्तविकता पनि समाजलाई बुझाउने आवश्यकता बोध गरेर मैले किताब लेखेँ। हजुरको जुन पुस्तकमा छन् त्यसमा के कस्ता विषयवस्तुहरू छन् र जसले यो भिडियो हेरेर बस्नु भएको छ उहाँहरूले सारांशमा कसरी बुझ्ने यो पुस्तकलाई? यो अब कस्तो छ भने, मैले यसमा चाहिँ केही मुख्य मुख्य विषयहरू लिएर आएको छु। जस्तो अब पशुपतिको खास शब्द के हो, खास अर्थ के हो भन्ने सवाल छ। त्यसै गरी हाम्रो वैदिक सनातन धर्मसँग इसाई र इस्लामको उदय हुनुभन्दा अगाडि विश्वमा जो पुराना सभ्यताहरू धर्महरू रहेका थिए तिनीहरू कसरी समान छन् भन्ने कुरो, त्यसपछि इसाईकरणले कसरी हामीमाथि प्रभाव जमायो भन्ने कुरो छ। र त्यस सँगसँगै त्यहाँनिर चाहिँ तपाईँको अब हाम्रो आफ्नो वैदिक विज्ञानका कुराहरू छन्, जस्तो सृष्टि विज्ञानको कुरा छ, राज्य व्यवस्थाको कुरा छ, अनि त्यसपछि तपाईँको चाहिँ यो के भन्छन्, यो तपाईँको बाइबलभित्र जो कमी कमजोरीहरू छन् मैले त्यसलाई पनि निकालेर ल्याएको छु। र सँगसँगै हाम्रो पुराणका कथाहरूसँग कसरी बाइबलका कथाहरू प्रेरित भएका छन् भन्ने कुरो पनि छ, र हाम्रो चाहिँ भागवत गीतासँग, भागवत गीताको उपदेशसँग येशु ख्रिस्टले बोलेका कुराहरू बाइबलमा भएका कुराहरू कसरी समान छन् भन्ने कुराहरू ल्याएको छु। र यो सबैको निचोड के हो त भन्दा, हाम्रो सनातन धर्मबाट नै प्रेरित छ बाइबल, र हाम्रो सनातन धर्मको शिक्षासँग नै प्रेरित छ येशुको शिक्षा भन्ने कुरो यसबाट प्रमाणित हुन्छ, किताबबाट नै त्यो प्रमाणित हुन्छ। र मैले के भनेको छु भने, कथम कदाचित कुनै पनि पास्टरले आएर यो चाहिँ झुटो कुरा हो, तैँले ल्याएको यो चाहिँ सन्दर्भ पनि मिल्दैन, यो प्रमाण पनि मिल्दैन, यो चाहिँ गलत हो भनेर कसैले भन्छ भने म यो किताब च्यात्र फालिदिन्छु त मैले भनेकै छु। धार्मिक पुस्तक भनेपछि नेपालमा अलि बुढापाकाले उमेर ढल्केपछि यसो दिन काट्ने उपाय, अब भगवान्को नाम लिने, तीर्थ व्रत, यस्ता कुराहरू छन् नेपालमा, समाजले त्यो सोध्छ। हजुरको यो पुस्तक कसको निमित्त हो, कसले पढ्ने हो यो पुस्तक? यो चाहिँ अब बुढापाकाहरूको लागि होइन, यो चाहिँ युवा पिँढीको लागि हो। यो पनि कस्तो युवा पिँढी भने, जो धार्मिक अभियानहरूमा संलग्न हुन रुचि देखाउँछ र जसले चाहिँ मेरो धर्म हिन्दू धर्म हो, मैले मेरो हिन्दू धर्म जोगाउनु पर्छ भन्ने मान्यता राख्छ, जसलाई चाहिँ यो बाइबलमा के छ अनि हाम्रो धर्मशास्त्रमा के छ भन्ने कुरो बिल्कुल पनि थाहा छैन तर जान्न इच्छुक छ, ती मानिसहरूका लागि हो, ती युवाहरूको लागि। किनभने यहाँ हाम्रो समाजमा एकरो रूपमा बाइबल चाहिँ अत्यधिक प्रचार गरियो, तर तुलनात्मक रूपमा हाम्रो धर्मशास्त्रका कुराहरू, हाम्रो धार्मिकताका कुराहरू चाहिँ पन्छाउँदै पन्छाउँदै लगियो, समाज पनि त्यसरी गयो, हामी पनि त्यसरी गयौँ, त्यसले गर्दाखेरि बाइबल हाबी हुन गयो। अब बाइबल हाबी हुँदाखेरि जिज्ञासा त उठ्छ किन हाबी भयो भन्ने कुरो, र यसलाई कसरी खण्डन गर्ने, यसलाई कसरी रोक्ने, यिनीहरूसँग विवाद कसरी गर्ने या बहस कसरी गर्ने भन्ने, जो मानिसहरूमा एउटा कौतूहलता छ या जुन खालको त्यो उनीहरू आफूले चाहिँ त्यो खालको सोच छ उनीहरूको मनमा, त्यो सोचको लागि चाहिँ यो किताब हो। मलाई के, म कति कुरामा ढुक्क छु भने, यो किताब पढेपछि चाहिँ कुनै पनि हिन्दू युवाले बाइबल समातेर तपाईँको अगाडि जो धर्म प्रचार गर्दै आउँछ, सुसमाचार सुनाउँदै आउँछ, उसलाई चाहिँ मजाले काउन्टर गर्न सक्छ, त्यतिको छ। र अब कसले पढ्ने भन्ने सन्दर्भ मैले फेरि पनि दोहोऱ्याउँछु, यो विशुद्ध हिन्दू धर्मलाई बचाउनु पर्छ भन्ने मान्यता भएको युवा पिँढीको लागि मात्रै हो, यो चाहिँ धेरै बौद्धिक वर्गको लागि पनि यो किताब काम लाग्दैन, र एकदमै आध्यात्ममा डुबेको, देश दुनियाँसँग मलाई सरोकार छैन भन्ने मान्छेलाई पनि यो काम लाग्दैन। र त्यसपछि किताब पढेर त्यसको चाहिँ समीक्षा गर्ने जुन एउटा वर्ग हुन्छ, त्यो वर्गलाई पनि यो काम लाग्दैन।
अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि, अब हाम्रो कस्तो भयो भने हाम्रो आफ्नो समाजले या भनौँ हिन्दू समाजले आफ्नो सन्ततिलाई हामीले केही पनि धर्मशास्त्रको बारेमा सिकाएन। अहिले पनि कस्तो खालको चाहिँ चिन्तन छ भने, भगवद् गीता पढ्यो भने बौलाइन्छ भन्ने खालको चिन्तन छ, र शास्त्र भरसक आफ्नो सन्तानलाई हिन्दू धर्मशास्त्रबाट टाढै राखिन्छ, पढ्न दिइँदैन, र उसलाई के छ भने एउटा भौतिक हिसाबले मात्रै धर्म कर्ममा चाहिँ संलग्न गराइन्छ, जस्तो पूजापाठ गर्ने अनि व्रत बस्ने अनि मन्दिर जाने त्यस्तै त्यस्तैमा मात्र सीमित गराइन्छ। तर त्यसको जो आध्यात्मिक पाटो छ, धर्मशास्त्रपट्टिको जुन पाटो छ, त्योतर्फ चाहिँ बिल्कुल अज्ञानी राखिन्छ त्यसलाई। र यस्तो खालको माहौलमा चाहिँ तपाईँको बाइबल सजिलै हाबी हुन आयो, किनभने हामीले कुनै पनि कुरा कुन किन गर्दैछौँ भन्ने त्यसको हामीसँग कारण नै थाहा छैन। त्यसको कुनै पनि हिन्दूलाई तपाईँले सोध्नुभयो मन्दिर किन जानुहुन्छ भने चाहिँ उसले हदै गरे कि भन्ला, म चाहिँ आफ्नो इच्छा पुरा गर्नको लागि होइन, मलाई केही कुरा चाहिएको छ त्यसको लागि मन्दिर जाँदैछु भन्ला, या उसले भन्ला म देवतालाई खुसी पार्न जाँदैछु, यस्ता यस्ता जवाब उसले दिन सक्छ, तर आध्यात्मिक पाटोमा उसले जवाब दिन सक्दैन। त यही बेला के भइरहेछ त भने, हाम्रो नेपाली समाजमा जति पनि अहिले धर्म प्रचारको लागि आइरहेछन् उनीहरू टोटल्ली ट्रेन्ड छन्। उनीहरू समाजमा गएर के बोल्ने कसरी बोल्ने भन्ने कुरो उनीहरूलाई तालिम दिएको छ, र तालिम पनि कसरी दिएको छ भने हिन्दू धर्मशास्त्रलाई आधार बनाएर तालिम दिएको छ। क्या हाम्रो देवी देवताले कतिसम्म गरेको कुराहरू छ त्योभन्दा एक स्टेप या दुई स्टेप या तिन स्टेप माथि यसो ख्रिस्टले गर्न सक्छ भन्ने कुरो छ। र हामीले मानिराखेका जति पनि धार्मिक प्रतीकहरू छन् ती प्रतीकहरू चाहिँ अर्थहीन हुन्, तिनीहरूलाई पुजेर केही पनि हुँदैन भनेर त्यसरी उनीहरूलाई तालिम दिइएको छ। र त्यो तालिम प्राप्त मानिसहरू जब बाइबल बोकेर हाम्रो समाजमा आउँछन्, हाम्रो समाजमा रहेका नाम मात्रका हिन्दू कथित हिन्दूहरूलाई चाहिँ उनीहरूले सजिलै ब्रेन वास गर्न सक्छन्। त्यस कारण अब यो ब्रेन वास गर्ने क्रमलाई रोक्नको लागि र हिन्दूहरूलाई पनि तार्किक बनाउनुको लागि र हामी कुनै पनि कुरा किन गरिरहेका छौँ भन्ने कुरो बुझाउनुको लागि त्यसको लागि पनि यो किताब प्रकाशन गर्नुपर्ने आवश्यकता भयो। अनि अर्को के भयो भने, ठिकै छ नर्कै गइएला सरोकारको कुरो होइन, तर हाम्रो पिता पुर्खाले जुन संस्कार बनाएका छन्, जुन धार्मिक पद्धतिहरू विकास गरेका छन्, जुन धर्मशास्त्रहरू हामीलाई दिएर गएका छन्, त्यसको संरक्षण त हामीले गर्ने हो नि। यहाँ त कुनै पनि धर्मले तपाईँलाई स्वर्ग लान्छ ग्यारेन्टी छैन, कसैले पनि तपाईँलाई लेखेर म तपाईँलाई स्वर्ग लान्छु भनेर यहाँ सिग्नेचर गरेर त आफ्नो चाहिँ लेटर प्याडमा तपाईँलाई यहाँ ग्यारेन्टी पत्र त दिनेवाला छैन। सबैले उधारो सपना बाँडिराखेका हुन्, उधारो आशा बाँडिराखेका हो, र त्यसको तुलना तपाईँले आफ्नो धर्मशास्त्रसँग त आजसम्म गर्न पाउनु भएकै छैन। तुलना गर्नुहोस् भनेर पनि यहाँ तुलना पनि मैले गरिदिएको छु क्या, र तुलना गरेर के देखाइदिएको छु भने, जति पनि यहाँ भ्रमको खेती भइरहेको छ नि, उधारो सपनाहरू बाँडिएको छ नि, त्यो सबै भ्रमको खेती भनेर मैले यहाँ चिरफार त गरिदिएकै छु।